नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हार्दिक स्वागत गर्छु दर्शकवृन्द। अहिले मुलुक राष्ट्रिय विपत्तिमा छ र दर्शकवृन्द गत वैशाख 12 गतेको महाप्रलय भूकम्पपछि धेरैका घरहरू चर्किएका छन्। कति बस्न लायक छन्, कतिपय बस्न अयोग्य छन् र दर्शकवृन्द धेरै पालहरू यत्रतत्र देखिन्छ अहिले र सधैँ भनिएका घरहरूमा पनि भित्र मानिसहरू बस्न डराइरहेका छन्। दर्शकवृन्द हो दर्शकवृन्द, आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि एकजना विज्ञलाई हामीले निम्त्याएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सबभन्दा पहिला परिचय दिन चाहन्छु उहाँको। उहाँ हुनुहुन्छ सूर्यनारायण श्रेष्ठ। उहाँ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटका उपकार्यकारी निर्देशक हुनुहुन्छ। सूर्यनारायणजी स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। अब यो के छ अहिलेसम्मको आँकडा, के कति छ बस्न लायक अथवा बस्न अयोग्य घरहरूको के आएको छ? तपाईँहरू त अब 1000-1200 जना खटिरहनु भएको छ भन्ने कुराहरू आएको छ। अब अहिलेसम्मको तथ्याङ्क हेर्दाखेरि सिङ्गो नेपालमा कुरा गर्ने हो, नेपालको विशेष गरी अब यो भैँचालोले प्रभावित विशेष गरी प्रभावित ठाउँहरू यो जुन 12वटा जिल्लाहरू भनेर नेपाल सरकारले निर्गोल गरेको छ, त्यो जिल्लाहरूमा चाहिँ भैँचालोबाट पुरै ध्वस्त भएको घरहरू भनेर करिब 2,90,000 घरहरू भन्ने तथ्याङ्क आएको छ। त्यसै गरी पार्सियल ड्यामेज भनेर चाहिँ 2,50,000 को हाराहारीमा, अलिकति बढी छ, 2,50,000 को हाराहारीमा तथ्याङ्क आएको छ। भन्दाखेरि यो ध्वस्त भएको घरहरू त अब बस्न नमिल्ने नै भइहाले, भत्किसकेको लडिसकेको भयो। 2,50,000 घरहरू चाहिँ त्यसमध्येको केही घरहरू भनौँ न आधा जस्तो अथवा आधाभन्दा केही कम घरहरू चाहिँ बस्न नमिल्ने होलान्, किनभने देख्दाखेरि ठडिएको देखिन्छ तर भित्रभित्रबाट चाहिँ चर्केर धेरै नै चिरा परेर बस्न अयोग्य अथवा त्यसलाई पुनर्सुदृढीकरण गर्न पर्यो भने धेरै खर्च गर्नुपर्ने घरहरू हुनसक्छ। लगभग आधा अथवा आधाभन्दा केही कम र आधा जस्तो घरहरू चाहिँ त्यसलाई पुनर्सुदृढीकरण गरेर बस्न मिल्ने हुनसक्छ। यो मोटामोटी आँकडा हो हामीले देख्दाखेरि। भन्दाखेरि करिब चाहिँ अब 2,90,000 मा अर्को चाहिँ करिब 1,75,000 जस्तो थपियो भने पनि हाम्रो ध्वस्त हुने घरहरूको अथवा बस्न नमिल्ने हुने घरहरूको सङ्ख्या 3,50,000, त्योभन्दा अझ बढी 4 लाख जस्तो पुग्ने देखियो भने बस्न नहुने पुनर्निर्माण गर्न पर्ने भने अब पुनर्सुदृढीकरण गर्न सकिने घरहरू भनेको चाहिँ अब करिब अर्को 2 लाख जस्तो होला भनौँ न। 4 लाख र 2 लाख भनेपछि अब तथ्याङ्कहरू आउन बाँकी छ अझ, तर करिब 6 लाख जस्तो घरहरू चाहिँ पुग्छन् होला, त्योभन्दा अझै बढी पनि पुग्न सक्छ। टोटलमा चाहिँ नराम्ररी प्रभावित, अब अलिअलि चिरा परेको सानोतिनो चिरा परेको घरहरूको कुरा गर्ने भने त त्यो त धेरै हुन्छ, असाध्यै धेरै हुन्छ। तर बस्न नमिल्ने गरी पुनर्निर्माण गर्न पर्ने गरी अथवा सुदृढीकरण गर्न पर्ने गरी भत्किएको घरहरूको सङ्ख्या चाहिँ करिब 6 लाख पुग्छ होला भन्ने जस्तो चाहिँ अहिलेको यो अहिलेसम्मको तथ्याङ्कहरूको र यो भत्कने घरहरूको तथ्याङ्क आउने ट्रेन्डलाई हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। यो 12 जिल्लामा हैन, सबै ठाउँ त भइसक्नु भएको छैन। करिब यो देशभरिकै हो, यो देशभरिकै, तर अरू जिल्लाहरूमा थोरै छ नि त, अरू जिल्लाहरूमा थोरै छ। नेपालभरिको यो तथ्याङ्क चाहिँ, तर विशेष गरी प्रभावित भनेको 12 जिल्लाहरूमा हो। अनि तपाईँहरूको प्राविधिकहरू पुगेका छन् त यति सबै ठाउँहरूमा जुन प्रभावित 12 जिल्लामा? छैन, प्रभावित पुगेको यो प्राविधिकहरू पुगेको छैन अहिलेसम्म भएको भनेको चाहिँ मूलतः काठमाडौँ उपत्यकामा हो र केही अरू जिल्लाहरूमा जस्तो अब दोलखामा, त्यस्तै गरी काभ्रेमा, केही अरू जिल्लाहरूमा बिस्तारै अब प्राविधिकहरू पुगेर प्राविधिकहरूले प्राविधिक निरीक्षण गर्ने क्रम चाहिँ सुरु भएको छ। अरू जिल्लाहरूमा पनि जस्तो सरकारी भवनहरूको हकमा नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभागले परिचालन गरेर सरकारी भवनहरूको हकमा चाहिँ पुग्ने क्रम भइसकेको छ अस्ति नैदेखि। तर निजी जुन घरहरू छ, तपाईँहरूको प्राविधिक हुन्छ सहकार्य कसरी भइरहेछ अहिले? भवनमा आउँछु। निजी घरहरूको हकमा कुरा गर्दाखेरि चाहिँ बाहिरी जिल्लाहरूमा अत्यन्त कम मात्रै प्राविधिक निरीक्षण भएको छ, बाहिरी जिल्लाहरूमा पुग्नुपर्ने आवश्यकता छ। यो तथ्याङ्क भनेको त यो विशेष गरी हाम्रो जिल्ला प्रशासन कार्यालयहरूको मार्फतबाट नेपाल प्रहरीको गाउँ गाउँमा पुग्ने टोलीहरूले दिएको तथ्याङ्कको आधारमा हो यो। अब जहाँसम्म यहाँले यो प्राविधिक हिसाबले घरहरूको निरीक्षण गर्नु आवश्यक छ, किनभने प्राविधिक हिसाबले अहिलेसम्म त बाहिरी आँखाले हाम्रो
एक्सपर्ट आँखाले होइन कि सामान्य जनको आँखाले हेर्दाखेरि देखिने ड्यामेजको आधारमा भनिएको कुरा भयो यो। अब प्राविधिक हिसाबले यी भवनहरूको जाँच गर्नु जरुरी छ, निरीक्षण गर्नु जरुरी छ। र प्राविधिक हिसाबले निरीक्षण जाँच गर्दाखेरि के आउँछ भने कुन घरमा चाहिँ सुदृढीकरण गर्न सकिन्छ, गरेर बस्न सकिन्छ कम खर्चमा, कम लागतमा। अब अथाह लागत गर्ने हो भने त जुनसुकै घर पनि पुनर्सुदृढीकरण गर्न सक्ने होला, तर कम लागतमा कुन घरहरू चाहिँ बस्न सकिने गरी सुदृढीकरण गर्न सकिन्छ र कुन घरमा चाहिँ त्यो बस्न सकिने अवस्था हुन्न, महँगो पर्न जान्छ सुदृढीकरण गर्नु, त्यस्तो पत्ता लगाउनु यो प्राविधिक निरीक्षणको मुख्य काम हो। र यो प्राविधिक एडभाइस दिनुहुन्छ तपाईँहरूले? हो, यो एडभाइस हामी दिन्छौँ। र यसको लागि चाहिँ के भने नेपालमा सबै निकायहरूमा अथवा हाम्रो स्थानीय निकायहरूमा लगायत सबै निकायहरूमा यो, किनभने नेपालमा यत्रो ठुलो भैँचालो आएको अहिले आधुनिक नेपालको कुरा गर्ने हो भने पहिलोचोटि हो। 90 साल ठुलो भैँचालो हो, त्यसपछि 2045 सालमा हाम्रो चाहिँ भैँचालो त ठुलो आयो, तर त्यो बेलामा यो क्षति कम भयो। 68 सालमा आयो ठुलो भैँचालो, तर त्यसको पनि क्षति कम भयो काठमाडौँमा। कम्पेरिटिभली त्योभन्दा त धेरै ठुलो नै, अहिले धेरै ठुलो हो। त्यो हिसाबले अहिले यो आधुनिक नेपालमा आधुनिक ज्ञान पद्धति आइसकेपछिको यो पहिलो भैँचालो हो। त्यही भएर यो पहिलो भैँचालोमा चाहिँ हामी यो किसिमले प्राविधिक निरीक्षणको कुरा गर्दैछौँ, घरहरूको क्र्याकको अथवा ड्यामेजको प्राविधिक निरीक्षणको कुरा गर्दैछौँ। र त्यसको लागि चाहिँ हाम्रो निकायहरूमा, हाम्रो नगरपालिकाहरूमा, हाम्रो चाहिँ आम इन्जिनियरिङ समुदायमा पनि यो भवनको प्राविधिक निरीक्षण गर्ने र प्राविधिक निरीक्षण गरे अनुसार चाहिँ त्यो घरहरूलाई चाहिँ सुदृढीकरण गर्न सकिने नसकिने, निर्क्योल गर्न सकिने प्राविधिक ज्ञानको चाहिँ दक्षताको चाहिँ अलिक कमी छ। केही संस्थाहरूमा छौँ हामी, केही संस्थाहरूमा चाहिँ प्राविधिक दक्षता भएको व्यक्तिहरू हुनुहुन्छ, जस्तो नेपाल सरकारको शहरी विकास तथा भवन निर्माण विभाग, त्यस्तै गरी भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेटमा, त्यस्तै गरी चाहिँ अब हाम्रो इन्जिनियरिङ अध्ययन संस्थान, इन्जिनियरिङ कलेजहरूमा लगायतको केही स्थानहरूमा, केही संस्थाहरूमा प्राविधिक ज्ञान दक्षता भएको व्यक्तिहरू हुनुहुन्छ। तर यसले पुग्दैन। मुख्य कुरा के हो भने 6 लाख घरहरूको निरीक्षण गर्नुपर्ने छ, भत्केको घरहरूलाई छोड्ने हो भने पनि झन्डै 2 लाख घरहरूको बारेमा त निर्क्योल गर्नुपर्ने छ। यो 2 लाख घरहरूमा निर्क्योल गर्नको लागि प्राविधिक निरीक्षणमा पठाउनको लागि मात्र चाहिँ एउटै मात्रै संस्थाले, एउटै मात्रै चाहिँ नगरपालिकाले अथवा जिल्ला विकास समितिले, जिल्लाले गरेर सक्षम हुने, सफल हुने अवस्था छैन। त्यही भएर धेरै संस्थाहरूको बिचमा चाहिँ संयोजन आवश्यक छ, धेरै संस्थाहरूले चाहिँ सहकार्य गर्नु आवश्यक छ। त्यही भएर नै जस्तो नेपाल सरकार शहरी विकास तथा भवन निर्माण विभागको निर्देशन अनुसार नै भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल, नेपाल इन्जिनियर्स एसोसिएसन, त्यस्तै गरी यो सोसाइटी अफ कन्सल्टिङ आर्किटेक्चर एन्ड इन्जिनियरिङ फर्म्स स्क्याफ भन्ने छ, त्यस्तै गरी सोना सोसाइटिज अफ नेप्लिज आर्किटेक्ट्स भन्ने छ, त्यस्तै गरी चाहिँ स्ट्रक्चरल इन्जिनियर्स सोसाइटी एसोसिएसन भन्ने छ, त्यस्तै गरी यो जिआइएस सोसाइटी छ, जियोटेक्निकल सोसाइटी छ, जियोलोजिकल सोसाइटी छ, लगायतको 12वटा प्रोफेसनल सोसाइटीहरू, 12वटा पेसागत यो संस्थाहरू छन्। त्यो संस्थाहरूलाई चाहिँ नेपाल सरकारको भवन निर्माण, शहरी विकास तथा भवन निर्माण विभागले नगरपालिका र हाम्रो गाउँहरूलाई समेत ती स्थानहरूमा चाहिँ प्राविधिक निरीक्षणको, निजी घरहरूको प्राविधिक निरीक्षणको लागि आवश्यक पर्ने प्राविधिक दक्षता र प्राविधिक जनशक्ति उपलब्ध गराउने काम चाहिँ गर्नु र त्यसको लागि आवश्यक पर्ने तालिमहरू पनि दिने काम गर्नु भनेर नेपाल सरकारको यो भवन विभागले चाहिँ निर्देशन भएअनुसार हामीले अहिले चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसन एनइएले चाहिँ इन्जिनियरहरू, भलन्टियर इन्जिनियरहरूको चाहिँ माग गरेर चाहिँ भलन्टियर इन्जिनियरहरूको मोबिलाइजेसन गर्ने र त्यसलाई आवश्यक पर्ने जुन ज्ञान चाहिन्छ त्यो ज्ञानको बारेमा चाहिँ शहरी विकास तथा भवन निर्माण विभाग र एनसेट भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले तालिम दिएर उहाँहरूलाई चाहिँ छोटो तालिम दिएर, फेरि लामो, खासमा आवश्यक पर्ने तालिम त अलि लामो हुन्छ, तर अहिले तत्काल आवश्यक परेको हुनाले इमर्जेन्सीको लागि चाहिँ छोटो तालिम दिएर चाहिँ परिचालन गर्ने गरिकन चाहिँ यो तरिकाले चाहिँ हामी अहिले संयोजनकारी हिसाबले र ती व्यक्तिहरूलाई चाहिँ, ती तालिम प्राप्त इन्जिनियरहरूलाई चाहिँ नगरपालिकाहरूमा खटाउने, गाविसहरूमा खटाउने गरिकन चाहिँ अहिले काम भइरहेको छ। व्यक्तिगत रूपले भन्दा पनि नगरपालिका थ्रुबाट मात्र तपाईँहरू जानु हो। अलि अगाडि चाहिँ एकदमै अलि अगाडि भनौँ न, गत हप्तासम्म चाहिँ के थियो भने व्यक्तिले नै सोझै अनुरोध गरेर अथवा चाहिँ यो प्राविधिकहरूले आफै गएर यो घरमा यो सुरक्षाको हिसाबले, विशेष गरी सुरक्षाको हिसाबले इमिडिएट अकुपेन्सी भन्छौँ त्यसलाई हामी, सुरक्षाको हिसाबले यो घरमा बस्न हुन्छ कि हुँदैन भनेर निरीक्षण गर्ने क्रम थियो, निजीबाट पनि हुन्थ्यो। तर अहिले चाहिँ के भने अब यो तत्कालको सुरक्षाको हिसाबले घरभित्र जानुहुन्छ कि जानुहुन्न भन्ने भन्दा पनि अब चाहिँ के भने अब भविष्यमा यो घरलाई के गर्ने भन्ने हिसाबले चाहिँ अब ड्यामेज एसेसमेन्ट, यसको क्षति मूल्याङ्कनको काम सुरु भएको छ। व्यक्तिगत रूपले तपाईँहरूलाई कल गरेर आउनु हुँदैन? त्यसमा दुवै छ। त्यसमा दुवै किन छ, एउटा त नगरपालिकाहरू मार्फत, हाम्रो विभिन्न नगरपालिका, उपत्यकामा पनि नगरपालिका स्थानीय निकायहरू मार्फत आएको त्यसको चाहिँ के भन्छ आवेदनको आधारमा, निवेदनको आधारमा, अनुरोधको आधारमा गर्ने एउटा भयो। तर व्यक्तिगत अनुरोधको आधारमा पनि, किनभने आखिरमा यो त अल्टिमेटली
घर ठिक छ कि छैन भनेर जाँच्ने कुरा हो र त्यसमा कसरी प्रायोरिटीको आधारमा यो प्राथमिकताको आधारमा चाहिँ जस्तो अस्पताल बिल्डिङहरू ब्याङ्कको बिल्डिङहरू त्यस्तै गरी अत्यावश्यक सेवाको बिल्डिङहरूलाई चाहिँ हामीले हाम्रो समाजले चाहिँ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले चाहिँ शहरी विकास विभागको निर्देशन अनुसार नै अनुरोध अनुसार पनि हामी चाहिँ गरिरहेका छौँ। अनुरोध तपाईलाई कहाँ गर्नु पर्यो त्यो के छ जानकारी? भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको अफिसमा हाम्रो कार्यालयमा भैँसेपाटीमा अनुरोध गर्ने। तर हामीले के गरिरहेका छौँ भने अहिले व्यक्तिगत घरहरूलाई चाहिँ सकेसम्म नगरपालिकाहरूको माध्यमबाट नै गर्ने, संस्थागत भवनहरूको लागि हो भनेदेखि चाहिँ हामीले गर्ने गरिकन चाहिँ त्यसरी अनुरोध आए अनुसार हामीले गर्ने गरिकन चाहिँ गरिरहेका छौँ। अहिले हामीले के छ सम्पर्क नम्बरहरू के दिन सक्नुहुन्छ? सम्पर्क नम्बर त अब भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालको यो 5591 000 त्यसमा चाहिँ गरेर हामीले गर्ने गरिरहेका छौँ। त्यसरी हामी आफै यतिकै सहकारी राम्रैसँग भइरहेछ तपाईँहरूको? यो अघि भन्नुभयो नि 12 वटा संस्थाहरूको बिचमा सहकार्य छ, सहकारी राम्रो एकै खालको इन्जिनियरहरू छन् भनिएको छ नि। कसैको घरमा गयो यो घर चाहिँ नि तपाईँको कामै नलाग्दैन भत्काइदिनुहोस् भन्छ, एउटा इन्जिनियर आयो भने अर्को इन्जिनियरले ल्यायो भने होइन, आजकल त त्यो प्रविधि छ, टेको लगाएर गरेर एउटा इँटा चेन्ज गर्न पनि सकिन्छ है भन्ने किसिमको भर्सनहरू आएको छ। संस्थाहरूको बिचमा संयोजन राम्रो छ, त्यसमा शङ्का छैन होइन। संस्थाहरूको बिचमा संयोजन राम्रो छ। तर मैले अघि पनि भने खासमा आवश्यक पर्ने यो जुन ड्यामेज एसेसमेन्टको पद्धति छ, क्षति मूल्याङ्कनको पद्धति छ, त्यो नेपालमा हामी पहिलोचोटि प्रयोग गरिरहेका छौँ। योभन्दा अगाडि हामीले यो गर्ने यस्तो म्यासिभ स्केलमा गर्ने मौका हामीले पाएनौँ नि त होइन, हाम्रो इन्जिनियरहरूले पाएनौँ। र त्यसले गर्दाखेरि पहिलोचोटि गरिरहेको हुनाले चाहिँ यसको लागि जुन डेप्थमा जुन गहिराइमा तालिम गर्न पर्ने आवश्यकता हुन्थ्यो त्यो डेप्थमा तालिम गर्न पाउने समय अलिकति रहेन, छिटो गर्नुपर्ने नि त। त्यही भएर चाहिँ हामीले तालिमलाई नै पनि एकदम छोटो समयको तालिम गरेर अनि हाम्रो इन्जिनियर साथीहरूलाई मोबिलाइज गरेका छौँ। त्यो हुँदाखेरि के भयो भने यो चाहिँ धेरै चाहिँ के भने व्यक्तिको जजमेन्टमा पनि, घरलाई हेर्ने कुरामा व्यक्तिको जजमेन्टले पनि फरक पर्ने भएको हुनाले कोही व्यक्ति चाहिँ अलिकति डराउने व्यक्तिले निरीक्षण गर्दाखेरि चाहिँ त्यो अब यो अलिअलि क्र्याक हुने बित्तिकै यो काम नलाग्ने भयो भन्ने पनि हुँदो रहेछ। अब कोही व्यक्ति अलिक नडराउने खालको रहेछ भने त यतिकै क्र्याकसम्म त बसे पनि हुन्छ, यतिकै ड्यामेज हुँदाखेरिसम्म बसे पनि हुन्छ भन्ने त्यो व्यक्तिको जजमेन्टले अलिकति फरक पर्ने भएको हुँदाखेरि एसेसमेन्टको रिजल्टमा चाहिँ केही हदसम्म जुन एकदम स्वतः देख्ने बित्तिकै बस्नुहुन्न भनेर चिनिन्छ त्यसमा पनि शङ्का हुँदैन, जुन स्वतः देख्ने बित्तिकै एकदमै माइनर क्र्याकहरू छ त्यसमा पनि शङ्का हुँदैन। तर जुन बिचको हुन्छ नि अलिकति कन्फ्युजन हुने खालको अलि धेरै ड्यामेज भएको तर स्ट्रक्चरल ड्यामेज होइन कि नन स्ट्रक्चरल ड्यामेज हुन्छ, हामी त्यसलाई घरको बिम पिलरमा होइन कि घरको चाहिँ यो लोड नलिने अङ्गहरूमा भएको ड्यामेजले चाहिँ कन्फ्युजन गर्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो बिल्डिङहरूको एसेसमेन्टमा चाहिँ विविधता देखिया, एकरूपता छैन, विविधता आएको भन्ने गुनासो चाहिँ चर्चामा आएको छ। भनौँ न अझ पनि दर्शकहरूलाई भनिदियो कि कस्तो घरमा बस्नुहुन्छ, कस्तो किसिमको क्र्याकमा बस्नुहुन्छ अथवा कुन चाहिँमा बस्न हुँदैन, त्यो एउटा मापदण्ड के छ तपाईँ? त्यसको मापदण्ड छ। त्यसको मापदण्डको लागि हामीले चाहिँ हाम्रो वेबसाइटमा र रेडियोहरूबाट पनि व्यापक, टेलिभिजन रेडियोहरू पनि व्यापक प्रचार प्रसार गरिरहेका छौँ। कस्तो खालको क्र्याकमा बस्नुहुन्छ, क्र्याक भएको घरमा बस्नुहुन्छ, कस्तोमा बस्नुहुन्छ गरिरहेका छौँ। र त्यसमा मोटामोटी के भने मोटामोटी सिद्धान्त के भने घरको संरचनात्मक अङ्ग भन्ने हुन्छ। संरचनात्मक अङ्ग भनेको जस्तो गाह्रोवाला घर, लोड बेरिङ वाल सिस्टम भन्छौँ नि हामी, गाह्रोवाला घर भनेको त्यसमा चाहिँ गाह्रोहरू नै त्यसको लोड लिने मुख्य अङ्ग हो होइन, गाह्रोहरू। त्यस्तै गरी पिलरवाला घर हुन्छ, पिलरवाला घरमा घरको पुरै लोड लिने चाहिँ केले हो भन्दाखेरि पिलर र बिमले हो। त्यसमा चाहिँ जुन भित्रपट्टि जुन राखिएको पर्खाल हुन्छ, गाह्रो हुन्छ, त्यसले खास लोड लिँदैन होइन। अब गाह्रोवाला घरमा चाहिँ जस्तो कुनाहरूमा टी परेको जङ्सनहरूमा मोटो चिरा छ अथवा 5 मिलिमिटरभन्दा मोटो चिरा छ ठाडो माथिदेखि तलसम्म, झ्याल ढोकाको कुनाबाट चाहिँ 5 मिलिमिटरभन्दा मोटो, आधा सेन्टिमिटरभन्दा मोटो क्र्याक चाहिँ माथिसम्म पुगेको छ अथवा तलसम्म पुगेको छ, घरभरिको वालहरूमा चाहिँ भनौँ न धेरै ड्यामेज भएको छ, धेरै क्र्याकहरू भएको छ भने त्यस्तोमा चाहिँ खतरा हुन्छ। सामान्य चिराहरू, ठाडो चिरा पनि, तेर्सो चिरा पनि, डायगोनल चिरा पनि, सामान्य चिराहरू छ, 1-2 मिलिमिटरको मात्रै चिराहरू छ, छोटो चिराहरू छ भने त्यस्तोलाई मर्मत गरेर बस्न सकिने हुनसक्छ है एउटा। अर्को पिलर सिस्टमको घरमा कुरा गर्ने हो भने चाहिँ पिलरको जोर्नीहरूमा जस्तो माथिको बिमसँगको जोर्नी, तलको बिमसँगको जोर्नीहरूमा चाहिँ एकदमै डन्डी देखिने गरेर पिलर भाँचिएको छ, क्र्याक भएको छ, फुटेको छ, पिलरको बिम बिचमा फुटेको छ, धेरै पिलरहरूमा फुटेको छ, 1-2वटा पिलरहरूमा मात्र होइन कि धेरै पिलरहरूमा फुटेको छ घरभरिको। त्यस्तै गरी चाहिँ बिमहरूमा चाहिँ बिचमा फुटेको छ भने त्यस्तो घरहरू चाहिँ खतराजनक हुनसक्छ भने। अर्कोतिर चाहिँ सामान्य चिराहरू हुन्छ नि, 1-2 मिलिमिटरको रौँ चिरा, त्यस्तो खालको चिराहरू परेको छ।
अथवा चाहिँ बिम पिलरको बिचमा राखिएको पार्टिसन वालहरूमा, जुन पार्टिसन इन्फिल वाल पनि भन्छौँ, त्यो वालहरूमा मात्रै क्र्याक भएको छ भने त्यस्तो घर सिँगैमा चाहिँ बस्न सकिने हुनसक्छ। तर पर्टिकुलर त्यो ठाउँमा भनौँ न, जुन ठाउँमा चाहिँ वालहरूमा ठुल्ठुलो चिरा परेको छ त्यही ठाउँहरूमा चाहिँ बस्न नसक्ने हुनसक्छ। घर सिँगै चाहिँ स्ट्रक्चरले ठिक हुनसक्छ, तर त्यही पर्टिकुलर जुन जुन ठाउँमा चाहिँ क्र्याकहरू, यो विशेष गरी चाहिँ यो पिलर सिस्टमको घरमा चाहिँ भने त्यस्तो ठाउँमा चाहिँ बस्न नसकिने हुन्छ। र मूलत यो घरहरू हेर्दा अर्को चाहिँ जमिनको कुरा, जमिन भाँसिएको छ, घरै पुरै टिल्ट भएको छ भने त्यस्तो घरमा फेरि बस्नलाई खतरा हुन्छ है, खतरा हुन्छ। भने यो मूलत यो सबै हेर्ने भनेको फेरि केमा भन्दाखेरि भैँतालामा एकदम धेरै ड्यामेज भएको छ, एकदमै क्र्याक भएको छ भने घरसँगै लड्न सक्छ। तर माथिल्लो तलाहरूमा सामान्य चिराहरू छ भने त्यसले घरसँगै नलड्न सक्छ। यो सामान्य सिद्धान्तको कुरा भयो। डिटेलको लागि चाहिँ मैले अघि भनिहालेँ हाम्रो वेबसाइटमा र रेडियो टेलिभिजनबाट पनि प्रचार भइरहेको छ, त्यसलाई रिफर गर्न सकिन्छ। र अर्को के भने अर्को सामान्य सिद्धान्त के हो भन्दाखेरि यसको यो सबै हामीले सुझाएको कुरा हो, बाध्यात्मक कुरा होइन। यसलाई व्यक्तिले आफ्नो जजमेन्ट गरेर मलाई यतिको गर्दाखेरि चाहिँ मलाई डर लाग्दैन भनेर बस्न सकिन्छ, अथवा होइन मलाई डर लाग्छ भने बस्दिनँ भनेर भन्छ भने कसैले फेरि त्यो आफ्नो व्यक्तिगत इच्छाको कुरा भयो। तर यो सुझाइएको कुरा मात्रै हो, यो सुझाइएको कुरा हो। अब सूर्यनारायणजी, यी त भए होइन, तपाईँहरू पहिलेदेखि नै भूकम्प प्रविधि युक्त घर निर्माणको काममा हुनुहुन्थ्यो होइन, धेरै अगाडिदेखि। अब तपाईँहरूको मेसेज नपुग्या हो कि अथवा साँच्ची नै त्यसलाई अटेर गरिया हुन् कि जो कारणले चाहिँ नि यो स्थिति आएको हो कि के लाग्छ तपाईँलाई? मलाई भन्नुहुन्छ भने यो मेसेज नपुगेको नै भन्ने जस्तो लाग्छ मलाई चाहिँ है, व्यक्तिगतमा भन्नुहुन्छ भने। किनभने अटेर गरेको भन्ने कुरा चाहिँ त्यस्तो साह्रै त्यति विधि होइन। किनभने मान्छेलाई घर बनाउँदाखेरि आफ्नै लागि बनाउने हो र सकेसम्म बलियो बनाउने भन्ने चाहना हुन्छ। सँगसँगै एउटा चाहनाले चाहिँ अलिकता रोल गरे जस्तो लाग्छ। बलियो त बनाउने, तर बलियो भन्दा पनि राम्रो चाहिँ बनाऊ भन्नेले चाहिँ खेले जस्तो लाग्छ कि। अनि राम्रो बनाऊ भन्दाखेरि बलियो र राम्रो छान्न पर्दाखेरि मान्छेलाई केले जित्यो भन्दाखेरि राम्रोले जित्यो। बलियो बरु जे भए पनि भने राम्रो चाहिँ चाहिने भन्ने खालको कुरा। भन्दाखेरि यो फिनिसिङमा युक्त बनाउनु पर्यो भने चिटिक्क लुक हुँदैन। चिटिक्क होइन नि, त्यस्तो होइन, भनाइ त्यस्तो होइन। चिटिक्क बनाउनलाई धेरै खर्च हुन्छ, भूकम्प प्रविधि युक्त बनाउनलाई थोरै खर्च हुन्छ। खासमा भन्ने हो भने अतिरिक्त खर्च थोरै मात्र हुन्छ। जस्तो भनौँ न, रङमा एकदमै विश्वमा पाइने उच्च गुणस्तरको रङ पनि प्रयोग गर्न सकिन्छ। नेपालमै पाइने कमसल खालको अथवा कम गुणस्तरको रङ पनि पाइन सकिन्छ। बाथरुम टोयलेटको फिक्चर्सकै कुरा गर्नुहोस् न, अथवा झ्यालढोकाको फिक्चर्सकै कुरा गर्नुहोस् न, संसारमा सबभन्दा महँगो सामग्रीहरू पनि पाइन्छ यहाँ भने हाम्रो लागि काम चलाउ सामानहरू पनि पाइन्छ यहाँ। त्यो नन स्ट्रक्चरल कुराहरू, राम्रो देखाउने कुराहरू मात्रै भए होइन। त्यसमा एकदम धेरै बढी खर्च पनि गर्न सकिन्छ, एकदम थोरै खर्चले पनि गर्न सकिन्छ। अर्कोतिर स्ट्रक्चरको कुरा गर्दाखेरि के छ भन्दा स्ट्रक्चरमा सामान्यतया चाहिँ बलियो घर बनाउँछु भनेर भन्दाखेरि पनि अतिरिक्त लाग्ने खर्च भनेको पिलर सिस्टमको घरकै उदाहरणको कुरा गर्ने हो भने चाहिँ 10% मात्रै अतिरिक्त खर्च लाग्छ घरको संरचनामा बनाउन लाग्ने खर्च। जस्तो कसैले चाहिँ 20 लाखमा घर बनाउँदैछौँ भने साधारणतया विचार नगरिकन बनाएको घरमा अतिरिक्त 10% भनेपछि 2 लाख रुपियाँ बढी खर्च हुने भयो। 20 लाखको घरलाई 22 लाख राख्ने भयो। तर फिनिसिङको कुरा गर्नुहुन्छ भने त्यसमा 20 लाखको घरलाई अर्को 20 लाख खर्च गर्न सकिन्छ। जस्तो अब भनिन्छ नि अलिकति मोटो डन्डीहरू राम्रोसँग राखिएको, त्यसलाई चाहिँ नि डन्डीहरू राम्रोसँग पर्फेक्टली बिछाइएको चिजै भूकम्प प्रविधि युक्त हो भन्ने कुरा बुझ्न सकिन्छ? होइन, त्यसो होइन कि प्रविधि छुट्टै हुन्छ? होइन, प्रविधि त्यही नै हो, प्रविधि त्यही नै हो। राख्ने तरिका मात्रै अलिकता विचार पुर्याएर राख्ने हो। जस्तो बढी डन्डी राख्दैमा घर बलियो हुँदैन, प्रष्ट कुरा। बढी सिमेन्टी राख्दैमा घर बलियो हुँदैन। सिमेन्टी नै सिमेन्टीको ढलान बनाएर पनि घर बलियो हुने होइन। सामग्रीहरूको सही अनुपात प्रयोग गर्नुपर्छ। जस्तो एउटा पिलरमा डन्डीको मात्रा ज्यादा भयो भने, धेरै भयो भने, कङ्क्रिटको मात्रा कम भयो भने त्यो कङ्क्रिट भैँचालोको बेलामा सिसा फुटे जस्तो गरेर फुट्छ। त्यसलाई ब्रिटल फेलर भनेर भन्छौँ होइन। डन्डी बढी राखेर मात्रै पनि हुँदैन, डन्डीको साइज र पिलरको साइज पनि मिल्न पऱ्यो कि। जस्तो 9 इन्चीकै पिलरमा त्यसको लागि त प्रविधि भनौँ न, यो अहिले त हामी भन्छ नि एउटा ठेकेदारलाई जिम्मा दिए जस्तो दिए अनुसार त्यो प्रविधियुक्त ठेकेदारहरू भनौँ न छ त हामी कहाँ छ, तर अब पर्याप्त छैन। मैले के भन्दा प्रविधि ती काम गर्नेहरूको पनि त त्यो लेभल त हुनुपर्छ होइन? एकदम। यसमा के भयो भने एउटा यो सामग्री मात्रै होइन कि बढ्ता खर्च मात्रै होइन कि यसलाई सही किसिमले प्रयोग गर्ने के। जस्तो डन्डी 16 मिलिमिटरको 5 लाइनको डन्डी प्रयोग गर्न सट्टा 20 लाइनको डन्डी प्रयोग गरेर एकदमै धेरै डन्डी राख्न भन्दा
त्यो पिलरको साइज 9 इन्चीको पिलर प्रयोग गर्दैछ भने त्यसको पिलरको साइज 12 इन्चीको बनाउँदाखेरि त्यसले पाउन सक्ने फाइदा भूकम्पीय जोखिम भूकम्प प्रविधिमा पाउन सक्ने फाइदा बढी हुन्छ के। डन्डी बढी राखेर मात्र होइन कि कहिलेकाहीँ पिलर बढी राखेर चाहिँ फाइदा लिनुपर्ने हुन्छ हामीले। त्यस्तै गरी पिलर सिस्टमको घरमा धेरै जसो कुरा गर्ने पिलरको जोर्नीहरूको बढ्ता कुरा हो। जोर्नीहरू राम्रो बनाउनु पर्यो। डन्डीको दुईटा डन्डीको गसाइ चाहिँ थप्नुपर्ने डन्डी जुन हुन्छ नि त्यस्तो बेलामा गसाइ चाहिँ भनौँ न डन्डीको मोटाइको 60 गुणा भनेर भन्छौँ। त्यो 60 गुणा राख्नुपर्ने ठाउँमा चाहिँ 60 गुणा भनेको जस्तो 4 लाइनको डन्डीको कुरा गर्दैछ भने त्यो 4 लाइनको डन्डीमा चाहिँ लगभग 2.5 फुट जस्तो चाहिँ गाँस्नुपर्छ यो त्यसरी गाँसेको डन्डी। भने अब हाम्रो चलनचल्तीमा बजारमा के थियो भन्दाखेरि 1 फुट मात्रै गाँसेर त्यसलाई चलाउने। यस्ता डिटेलिङको कुराहरू पनि थुप्रै छन् र यो डिटेलिङका कुराहरू यो घरलाई सुन्दर बनाउने सँगसँगै बलियो बनाउनु पनि पर्छ भन्ने कुराहरू यो मेसेज चाहिँ सही तरिकाले आम जनतासम्म चाहिँ पर्याप्त मात्रामा नपुगेर अटेर गरेर भन्दा नपुगेर एउटा है त्यसमा सँगसँगै मैले भन्नुपर्ने कुरा चाहिँ एउटा सूचना राम्रोसँग नपुगेर एकातिर अर्कोतिर के भन्दाखेरि यो हाम्रो अहिले नगर घरहरूमा सहरहरूमा चाहिँ नगरहरूमा चाहिँ घरहरू बलियो बनाउनु पर्ने जुन भवन निर्माण संहिताको कार्यान्वयन गर्नुपर्ने अथवा नक्सा पास गर्दाखेरि नै सुरक्षित भवन बनाउने कुराको ग्यारेन्टी गर्नुपर्ने बनाउँदाखेरि पनि त्यसलाई चाहिँ पालना गर्नुपर्ने जुन छ नि हामीले बिल्डिङ कोड कार्यान्वयन बिल्डिङ कोड पालना भनेर भन्छौँ त्यसलाई भवन निर्माण संहिताको पालना भनेर भन्छौँ। त्यो पालनामा कडाइ पनि अलिकता कम भयो बिस्तारै अहिले भर्खर सुरु हुँदैछ। मतलब कार्यान्वयन गराउने पालना गराउने कडाइ गर्ने संयन्त्र पनि हाम्रो अलिकता नपुगेको हो। अनि तेस्रो नपुगेको के हो भन्दाखेरि यहाँले भर्खरै भन्नुभयो नि जुन डकर्मी ठेकदारहरू पर्याप्त छन् त भन्ने कुरामा पर्याप्त छैन। तालिम दिन अझै पुगेको छैन। हाम्रो नगरपालिकाहरूमा हाम्रो गाउँघरमा चाहिँ भूकम्प प्रविधियुक्त घर निर्माण गर्ने विषयमा डकर्मी ठेकदारहरूलाई तालिम दिन अझै पुगेको छैन। अझै धेरै तालिम गर्नुपर्ने छ। यो 3टा कुराको संयोजन छ नि। पर्याप्त चेतना तालिम तपाईहरुले दिनुहुन्छ? हामीले दिइरहेका छौँ। अब त एउटा लेसन त भयो नि हैन मानिसहरुलाई? हामीले हैन यो त भूकम्पभन्दा अगाडि नै 15 वर्षदेखि गरिरहेका छौँ लगातार। निशुल्कै हुन्छ यो हैन यो चाहिँ कस्तो भने एकजना व्यक्तिको हकमा कुरा गर्ने भने यो निशुल्क हुन्छ। एउटा व्यक्तिले तालिम लिनु पर्यो भने त्यो निशुल्क तालिम गर्छौँ। तर तालिमै गर्ने भनेपछि त कहीँ न कहीँबाट त खर्च त आउनु पर्यो नि त हैन। त्यो खर्च चाहिँ हामीले नगरपालिकाहरूसँग मिलेर त्यो खर्च चाहिँ हामीले अन्य विभिन्न विकास साझेदार सङ्घ संस्थाहरूसँग अरू विभिन्न गैर सरकारी संस्थाहरूसँग मिलेर हामीले जुटाइरहेका छौँ अहिलेसम्म र गरिरहेका छौँ। हामीले तालिम चाहिँ 15 वर्षदेखि गरिरहेका छौँ। एउटा कुरा छ नि हुन त अब भनिया छ अहिले भूकम्प प्रविधियुक्त मेरो घर थियो तर भत्कियो भनिया छ क्या अहिले कतिपय ठाउँहरूमा। त्यसको लागि आवश्यक भनेको सोइल टेस्टको पनि अहिले कुराहरू आउन थालेछ। त्यो जरुरी छ कि छैन? यो सोइलसँग सम्बन्धित हुन्छ कि हुँदैन? माटोको जाँच चाहिँ यसमा चाहिँ भूकम्प प्रतिरोधी घर थियो मेरो घर लड्यो भन्ने कुरामा चाहिँ सत्यता छैन। हामीले देख्दाखेरि चाहिँ जस्तो हामीले भत्केको केही घरहरूमा हेर्यौँ के भनिया छ यो दलदलतिर भएको म त्यसमा आउँछु। खास भूकम्प प्रतिरोधी भनेर बनिएका घरहरू थिए तर ती भत्किए भन्ने कुरा चाहिँ सत्य होइन। तर के भइरहेको छ भने हामीले देख्यौँ एउटा दुईटा मात्रै भूकम्प प्रतिरोधीको जुन आवश्यक अङ्गहरू हुन्छ नि त्यो पालना गरेको घरहरू भत्किया छैन के। जुन घरहरूमा चाहिँ भए जतिको सबै नगर्ने कामहरू गरेका छ नि विशेष गरी आधुनिक घरहरूमा। पुरानो घरहरूको त बेग्लै कथा भयो। पुरानो घरहरूको जुन हाम्रो इँटाले माटोले बनेको घरहरूको भयो त्यो चाहिँ विशेषतः त्यो चाहिँ त्यसलाई पनि पछि रिनोभेट गर्न सकिन्थ्यो। अहिले अहिले सकिन्छ कि हैन? नभत्केकाहरू गर्न सकिन्छ। 50 वर्ष अगाडिका थिए होला जसमा चाहिँ बीम थिएन तर त्यसलाई चाहिँ अब म कन्स्ट्रक्सन गर्न चाहन्छु भने त्यो सकिन्छ। त्यसको कस्ट के हाई आउँछ त्यसमा है। त्यसको कस्ट अलि हाई हुन्छ। त्यसमा चाहिँ जुन घरले चाहिँ तपाईको भए जतिको सबै नियम उल्लङ्घन गरेको छ नि नियम भनेको यो भूकम्प प्रतिरोधीको सन्दर्भमा जुन वैज्ञानिक नियम त्यो नियम उल्लङ्घन गरेको छ। जस्तो सकेसम्म घरको चाहिँ 4 कुना मिलेको हुनुपर्छ रेक्ट्याङ्गुलर अथवा स्क्वायर सेप हुनुपर्छ त्यो राम्रो हुन्छ। त्यस्तै गरी चाहिँ पिलर र बिमहरूको डिस्ट्रिब्युसन चाहिँ राम्ररी मिलेको हुनुपर्छ। लामो क्यान्टिलेभरहरू निकाल्न हुँदैन। माथि लगेर क्यान्टिलेभर निकालेर चाहिँ त्यसमा चाहिँ गारोहरू लगाउनु हुँदैन। धेरै अग्लो 3 गुणाभन्दा अग्लो घरहरू बनायो भने त्यो खतरायुक्त हुन्छ भने जति पनि यो नियमहरूको कुरा गर्छौँ एउटा दुईटा नियम मात्रै पालना गरेको भए पनि त्यो घरहरू अलिकता भए पनि बच्या छन्। तर भए जतिको सबै नियमहरू उल्लङ्घन गरेको घरहरू चाहिँ गर्लाम गर्नु मैले लडेको छैन क्या हेर्नुहोस्। त्यही भएर यो भूकम्प प्रतिरोधी घरहरू लडे भन्ने कुरा चाहिँ साँचो होइन। हामीले हेरेका छौँ जस्तो हामी लगायत विभिन्न संस्थाहरूले रेट्रोफिट गरेको सुदृढीकरण गरेको धेरै स्कुल बिल्डिङहरू छन् काठमाडौँ उपत्यकामा पनि बाहिर पनि। प्राय सबै स्कुल बिल्डिङहरूले यो भूकम्पमा केही पनि भएको छैन। सानो कम्पन भएको ठाउँमा पनि केही पनि भएको छैन। धेरै ठुलो कम्पन भएको ठाउँमा पनि केही पनि भएको छैन। ती स्कुल विद्यालय भवनहरू सुदृढीकरण गरेको विद्यालय भवनहरू काँचो इँटाको माटोको जोडाइलाई हामीले भूकम्पीय सुदृढीकरण गरेका थियौँ कतिपय स्कुलहरूमा।
त्यो भवनहरू समेत अहिले भत्किएको छैन यो भैँचालोमा। त्यस कारणले भैँचालो प्रतिनिधि घर पनि भत्कियो यो भैँचालोमा भन्ने कुरा चाहिँ सत्य होइन, लडेको छैनन्। र अर्को जुन यहाँले कुरा उठाउनु भयो पुरानो पद्धतिले बनेको घरहरू पनि बलियो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ पुरानो पद्धतिले बनेको घरहरू इँटको काँचो इँटामा अथवा चाहिँ नपाकेको इँटा काँचो इँटामै माटोको जडाइमै बनेका घरहरूलाई पनि हामीले विचार गरेर काठ अथवा चाहिँ उपयुक्त हुन्छ भने सिमेन्टीको ढलान डन्डीहरूको प्रयोग गरेर सुदृढीकरण गर्न सकिन्छ, तिनीहरूलाई सुदृढ गर्न सकिन्थ्यो। अहिले अब भैँचालो पछाडिको कुरा गर्ने भने चाहिँ एकदमै धेरै ड्यामेज भएको छ कुनै घरहरू भने चाहिँ त्यस्तो घरलाई चाहिँ सुदृढीकरण गर्न भन्दा नयाँ बनाउन धेरै सस्तो पर्छ। अब तर त्यो चाहिँ निजी घरहरूको हकमा बस्ने घरहरूको हकमा। तर कुनै भवन चाहिँ ऐतिहासिक हिसाबले असाध्यै महत्त्वपूर्ण छ, पुरातात्विक महत्त्वको छ भने त्यस्तो बिल्डिङलाई त फेरि जति पैसा परे पनि मर्मत गर्नु पर्यो। त्यो घरहरू भनेको त खालि बस्ने घर मात्रै होइन कि त्योसँग त हाम्रो सम्पदासँग गाँसिएको विषय भएको हुनाले ऐतिहासिक विषयसँग गाँसिएको विषय भएको हुनाले त्यस्तो घरहरूलाई चाहिँ त्यस्तो भवनहरूलाई चाहिँ जति खर्च लागे पनि सुदृढीकरण गर्नुपर्ने हुनसक्छ भन्दाखेरि। अनि अघि मैले कुरा गरेको थिएँ यो सोइल टेस्टको कुरा गरेँ, सोइल टेस्टमा आउँछ हजुर। सोइल टेस्टको कुरामा चाहिँ के हो भन्दाखेरि हो अहिले काठमाडौँमा चाहिँ कतिपय स्थानमा के देखियो भन्दाखेरि हाम्रो जमिनलाई राम्रोसँग विचार नगरिकन घर बनाएको देखियो। त्यसमा पनि एकदमै धेरै कुरा एकदम फन्डामेन्टल कुराहरूमा विचार नगरिकन बनाएको देखियो कि जस्तो अब पूर्वा माटोमा घर बनाएको छ, पूर्वा माटोको छेउपट्टिको चाहिँ रिटेनिङ वाल राम्रोसँग लगाइएको छैन, त्यो रिटेनिङ वाल माटो पुरेर बनाइएको त्यसमा चाहिँ रिटेनिङ राम्रोसँग कम्प्याक्ट भएको छैन, खादिएको छैन त्यो माटो। त्यस्तै गरी चाहिँ साइडमा लगाइएको रिटेनिङ पर्खाल राम्रोसँग बनाइएको छैन। मैले पुर्या त पुर्या हुँ तर जुन हात्ती पाइले भन्छन् क्यारे होइन त्यो हात्ती पाइलालाई यति मुनिसम्म राखेको थियो, यो पुरेको भन्दा धेरै झन्डै 8 फिटसम्म तल मैले लगाएको थिएँ, यो त बलियो पनि हाल्छ नि भनेर भन्ने व्यक्तिहरू पनि छन्। सुझाव दिनुहुन्छ? हो त्यो चाहिँ त्यसको लागि मैले आउँदैछु। त्यसमा सोइल टेस्ट चाहिँ अनिवार्य विषय हो। त्यो सोइल टेस्ट अनिवार्य विषयलाई हामीले अहिलेसम्म चाहिँ विचार नगरेको नै हो नि। हो त्यस कारण अहिलेको यो भैँचालोले देखाएको कुरा के हो भने हाम्रो घरहरू बनाउँदाखेरि अलि निजी घरहरूको हकमा हो भने साधारणतया एउटा छिमेकीको सोइल टेस्ट अथवा त्यस्तै ठाउँको अर्को ठाउँको सोइल टेस्टको रिजल्टलाई पनि गर्न सकिने होला, व्यक्तिले चाहिँ गर्न नसक्ने अवस्था हुनसक्छ। गर्न सके एकदम राम्रो है, त्यो सुविधा छ हामी के सोइल टेस्ट सुविधा गर्न त्यो सोइल टेस्ट गर्न सक्ने प्रविधि र त्यो सोइल टेस्ट गर्न सक्ने संस्थाहरू त हाम्रो यहाँ छ नि। त्यो गर्न सक्ने प्राविधिकहरू र त्यो गर्न सक्ने चाहिँ संस्थाहरू हाम्रोमा छ, नभएको होइन। तर हामीले अब त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने चेतना चाहिँ फैलाउन सकेका छैनौँ कि। यो पनि विचार गर्नुपर्ने विषय हो भनेर चेतना फैलाउन सकेका छैनौँ, विशेष गरी काठमाडौँ जस्तो कमजोर माटो भएको ठाउँमा। काठमाडौँ त वास्तवमा पुरानो चाहिँ यो के भन्छ लेकमाथि तालमाथि ठेक्रिएर बसेको माटोमाथि बसेको सहर हो नि त, यो थलथले माटोमाथि बसेको सहर हो नि। यस्तोमा चाहिँ सोइल टेस्ट चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हो, तर हामीले नगर्ने पद्धति भएको हुनाले चाहिँ काठमाडौँमा सोइलकै कारणले पनि धेरै घरहरू भत्किएको अवस्था चाहिँ देखिया छ। त्यसलाई हामीले अहिले अबका दिनहरूको लागि चाहिँ सोइल टेस्ट पनि अनिवार्य रूपमा गर्नुपर्ने पद्धतिमा जानुपर्छ हामीले। सुरेन्द्रजी अब अन्तिममा हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ कि सुझाव दिन चाहनुहुन्छ? हाम्रो सुझाव त मेरो सुझाव त के छ भने यो भैँचालोले हामीलाई थर्काएको छ, झस्काएको छ। यो भैँचालोले हामीलाई झस्काएको छ। यो भैँचालो हाम्रो लागि चाहिँ एउटा मौका हो, किनभने यो भैँचालोमा हामीले क्षति बेहोरेका छौँ, धेरै क्षति भएको छ, धेरै क्षति भएको छ। कल्पना गर्नुहोस्, हेर्नुहोस् वैज्ञानिकहरूले भनेको अनुसार कुरा गर्ने भने 90 सालको जत्रो कम्पन आउँछ नेपालमा भनेर भनिरहेको वैज्ञानिकहरूले। यो अब यो सौभाग्यवश भन्नुपर्छ अहिलेको कम्पनमा 90 सालको जत्रो कम्पन आएन। अहिलेको भैँचालोमा 90 सालको जत्रो कम्पन आएन। 90 सालको जत्रो कम्पन आइदिएको भए के भयावह स्थिति हुन्थ्यो होला। 90 सालको भन्दा सानो कम्पनमा त हामी 6 लाख घर भत्केको कुरा गर्दैछौँ र 10,000 मान्छेको चाहिँ मृत्युको कुरा गर्दैछौँ भने 90 सालको जत्रो कम्पन आइदिएको भए यो भैँचालोमा यो भयानक अवस्था हुन्थ्यो। हेर्नुहोस्, त्यो अवस्था नभइकन नै हामीले अहिले अब भविष्यको लागि राम्रो सुन्दर नेपाल बनाउने अवसर पाएका छौँ र त्यो अवसरलाई प्रयोग गर्ने तरिका भनेको एउटै छ, त्यो के भन्दाखेरि अब बन्ने घरहरूलाई हामीले लापरवाही नगरिकन सुरक्षित किसिमले बनाउने। भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि छ, तरिका छ, त्यो प्रविधि तरिका लिनको लागि आफै पनि जागरुक हुने, आफ्नो वरिपरिको चाहिँ भनौँ न छरछिमेकीलाई पनि यो विषयमा चाहिँ जागरुक बनाउने, नगरपालिकाहरूलाई पनि यो विषयमा घचघच्याउने काम चाहिँ दायित्व चाहिँ नागरिकहरूको पनि हो। खालि राज्यले मात्रै गरिदिन्छ र म सुरक्षित घर बनाउला भन्ने होइन कि नागरिकले पनि अब आफ्नो लागि सुरक्षाको कुरा चाहिँ आफैले खोज्नु पर्यो। त्यो प्रविधि छ, त्यो गर्न सकिन्छ। त्यो गरेर नै अहिले कैयौँ स्कुलहरू काठमाडौँ उपत्यकामा चाहिँ भैँचालोमा नभत्केको उदाहरण छ, बच्चा छन् होइन। अब सुरेन्द्रजी अन्तिममा हाम्रा दर्शकहरूले पनि भनिरहेछन् धेरै पटक है, तपाईँहरूले होइन अघि भन्नुभयो नि 12वटा संस्थासँग मिलेर गरिरहेको त्यो पर्सनल्ली
धेरै दर्शकहरूले भनेको छ हाम्रो घर पनि केही चर्किया छ, हाम्रो पनि हेर्न आइदिएदेखि हुन्थ्यो, निजी रूपमा फोन नम्बर 2-3 वटा दिनुभएको थियो, त्यसमा पनि सम्पर्क गर्दाखेरि सम्पर्क नहुने, फोन रिसिभ नहुने भनिएको थियो होइन। अझै पनि कतिका व्यक्तिहरूमा अब हुन्छ नि वडातिरबाट जाँदाखेरि अलिकति प्रोसेस लङ होला। अब ती चिजहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ होला? अब हामीले अब यो समस्या नै हो, किनभने हाम्रो अब सबैलाई एकैचोटि गरौँ भन्ने मन लाग्छ होइन। सबैको अब व्यक्तिको कुरा गर्दाखेरि चाहिँ मेरो घर पहिला हेरिदिनु पाए हुन्थ्यो भन्ने लाग्छ होइन। तर तपाईँको यो साइटमा आज म जान्छु, भिजिट गर्छु, यो एरियाको कम्प्लिटली म सिध्याउँछु वडाहरूबाट होइन, वडाहरूबाट त्यसरी नै गरिराख्नु भएको छ साथीहरूले, नगरपालिकाको वडाहरूबाट त्यसरी नै गरिराख्नु भएको छ। केही मैले जानकारीमा पाएअनुसार केही नगरपालिकाको केही वडाहरूमा यो किसिमले काम भइरहेको छ, तर सबै ठाउँमा यही किसिमले व्यवस्थित किसिमले काम हुन सकेको छैन। किनभने यो मैले अघि भने यो पहिलोचोटि आएको हुनाले सबैलाई यो कसरी गर्ने र के गरी गर्ने हो भन्ने कुरामा अझै पनि प्रश्नसँग यसरी नै हो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। अन्यलको अवस्था पनि भयो केही समय। त्यसले गर्दाखेरि चाहिँ यसलाई अब बिस्तारै क्रमशः व्यवस्थित भएर अब नगरपालिकाका साथीहरू आउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भन्दाखेरि अब अलिकति धैर्यपूर्वक यसलाई चाहिँ हुन त सबैको हतारो छ होइन, धैर्यपूर्वक लिएर चाहिँ आफ्नो घरहरूलाई ड्यामेज एसेसमेन्ट गराउँ, हेरौँ, सुरक्षाको बारेमा सचेत हौँ भन्ने नै हाम्रो अनुरोध हो। अब हामीले चाहिँ हाम्रो समाजले चाहिँ सकेसम्म संस्थागत भवनहरूलाई उच्च प्राथमिकतामा राखेर हामीले काम गरिरहेका छौँ। हाम्रो हकमा कुरा गर्ने हो भने आइदिनु भयो, धन्यवाद यहाँलाई। हस् हस् सुरेशजी बोलाउनु भयो यो प्रोग्राममा, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सूर्यनारायण श्रेष्ठ, भूकम्प प्रविधि तथा राष्ट्रिय समाज नेपाल एनसेटका उपकार्यकारी निर्देशक। हस् त, आजको अलग धारको निर्धारित समय पनि सकिसकेको छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।